नेपालमा चाहिँ अहिले यतिखेर सबै कम्पनीहरू चाहिँ अन्डर 20,000 को सेगमेन्टमा चाहिँ एकदमै दामी फोन लन्च गर्ने मुडमा छ भने रेडमी चाहिँ गेम चेन्ज गर्ने मुडमा छ। वेलकम टु रेडमी 12, हाम्रो च्यानलको सबैभन्दा मोस्ट अवेटेड फोन। यति धेरै टाइम लाग्यो यो फोनको भिडियो ल्याउनको लागि। अब चाहिँ म ढिला नगरिकन सिधै अनबक्सिङ गर्न चाहन्छु अनि त्यस पछाडि यो फोनको बारेमा चाहिँ म कुरा गर्न चाहन्छु। अब अनबक्सिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो खालको तपाईँले बक्स देख्न सक्नुहुन्छ अनि हरेक रेडमीको बजेट फोन जस्तै यसमा पनि तपाईँले चाहिँ बक्स खोल्ने बित्तिकै माथिपट्टि फोन देख्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ यसमा तपाईँले एउटा पोर्सन पाउन सक्नुहुन्छ जसलाई खोल्नुभन्दा अगाडि चाहिँ यहाँ तपाईँले सिम कार्ड टुल पाउनुहुन्छ भने यसलाई खोलिसके पछाडि चाहिँ भित्रपट्टि तपाईँले केही पेपरवर्क होइन, यहाँ चाहिँ धेरै पेपरवर्क तपाईँले पाउन सक्नुहुन्छ भने त्यस पछाडि चाहिँ तपाईँले यसमा केस पाउन सक्नुहुन्छ। तपाईँलाई ट्रान्सप्यारेन्ट केस दिएको छ, डिसेन्ट क्वालिटीको केस छ। फर्दर तपाईँले चाहिँ यसमा टाइप सी को केबल पाउन सक्नुहुन्छ भने 22.5 वाटको चाहिँ तपाईँले म्याक्स आउटपुट भएको चार्जर पाउन सक्नुहुन्छ। अब चाहिँ म ढिला नगरिकन यो फोनको चाहिँ स्पेक्सहरू बारेमा चाहिँ कुरा गर्न चाहन्छु। यो फोन चाहिँ मैले हिजो भर्खर मात्र पाएको छु अनि यहाँनिर रेडमीले चाहिँ मलाई ब्ल्याक कलरमा पठाएको छ। पर्सनल्ली मलाई यो ब्ल्याक कलर चाहिँ मन परेको छ किनभने यहाँ तपाईँले पाउन सक्नुहुन्छ ग्लास ब्याक अनि यसको फ्रेम पनि तपाईँले चाहिँ ब्ल्याक कलरमै देखेको छ अनि यो चाहिँ अलिकति म्याट फिनिस टाइपको देखिरहेको छ भने बबाल लाग्यो मलाई। यो ब्याक साइड चाहिँ तपाईँलाई धेरै प्रिमियम फिल दिने चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अलिकति फिङ्गरप्रिन्ट म्याग्नेट छ, दागहरू चाहिँ हातको धेरै लाग्छ, तपाईँले पुसिरहनु पर्ने हुन्छ। अब त्यसलाई चाहिँ तपाईँले केस लगाउनु भयो भने बक्समा तपाईँले केस पाउन सक्नुहुन्छ नि त, त्यो लगाउनु भयो भने चाहिँ त्यो प्रब्लम पनि सल्भ हुन्छ। अब क्यामेरा मोडुल तपाईँले यहाँ हेर्नुभयो भनेदेखि चाहिँ क्यामेरा मोडुल चाहिँ रिङ तपाईँले पाउन सक्नुहुन्छ वरिपरि होइन। यही ब्याक साइडमै चाहिँ यो एट्याच भएको छ, छुट्टै तपाईँलाई क्यामेराको लागि भनेर ग्लास चाहिँ दिएको छ होइन। त्यो भए पछाडि चाहिँ यसको यो क्यामेराको वरिपरि चाहिँ धुलोहरू चाहिँ अलिक बढी लाग्ने हुन्छ भने हेर्दाखेरि चाहिँ यो एकदमै प्रिमियम। यति चाहिँ म भन्न चाहन्छु, यो 30-35 हजारको फोन चाहिँ आरामले भन्छन् मान्छेहरूले, यो 17-18 हजारको फोन चाहिँ डेफिनेटली लाग्दैन। अब त्यसै गरी यो फोन आउँछ 8.14 mm को थिकनेसको साथमा भने यहाँ तपाईँले IP53 पनि पाउन सक्नुहुन्छ। हल्का फुल्का वाटर एन्ड डस्ट रेसिस्टेन्सी तपाईँले मान्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ आइआर ब्लास्टर पनि तपाईँलाई दिएको छ, हेडफोन ज्याक तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ राइट साइडमा तपाईँले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ पावर बटनमै पाउन सक्नुहुन्छ, भोल्युम अप एन्ड डाउन पाउन सक्नुभयो। तलपट्टि चाहिँ तपाईँले यसमा टाइप सी को पोर्ट, प्राइमरी माइक्रोफोन र स्पिकर पाउन सक्नुहुन्छ। अब यो स्पिकरको आउटपुट पनि मैले सोचेको भन्दा चाहिँ राम्रो लाग्यो मलाई। यो प्राइजिङको हिसाबले धेरै राम्रो तपाईँले लाउडनेस पाउन सक्नुहुन्छ होइन, क्ल्यारिटी छ। यस्तो रह्यो स्पिकरको टेस्ट। ओभरअल डिजाइनमा भन्नुपर्दाखेरि चाहिँ यो फोन एकदमै लाइट वेटको साथमा आउँछ। त्यसै गरी ग्लास ब्याक भए पछाडि चाहिँ यो प्रिमियम फिलिङ दिने वान अफ द बेस्ट डिजाइन भएको चाहिँ अन्डर 20,000 को फोन हो, त्यसमा कुनै पनि डाउटै छैन। अब डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि पनि यहाँ चाहिँ तपाईँहरूले फेरि डिस्प्ले चाहिँ एकदमै दामी पाउन सक्नुहुन्छ। फुल HD प्लस को चाहिँ तपाईँले यसमा IPS LCD डिस्प्ले पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला त फुल HD प्लस को डिस्प्ले पाउनुभयो, त्यस पछाडि तपाईँले यसमा 90 हर्ट्ज को रिफ्रेश रेट पनि पाउन सक्नुहुन्छ। सेगमेन्टमा सबैभन्दा पहिलो फुल HD प्लस को साथमा चाहिँ 90 हर्ट्ज को 17-18 हजारको प्राइसमा आउने पहिलो फोन हो जस्तो लाग्छ मलाई। अनि डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा अर्को राम्रो कुरो के छ भने तपाईँले युट्युबमा चाहिँ भिडियो हेर्दाखेरि 4K सम्म हेर्न सक्नुहुन्छ, 4K 60 FPS सम्म हेर्न सक्नुहुन्छ। अब त्यहाँनिर त्यस्तो स्मुथ त तपाईँले भिडियो प्लेब्याक पाउन सक्नुहुँदैन, तर पनि सपोर्ट गरेको देख्दै मलाई मन पर्यो। डिस्प्लेमा चाहिँ म दुईटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ आउटडोरमा अलि हार्ड सनलाइटमा चाहिँ यसको डिस्प्ले अलि भिजिबल चाहिँ मलाई कम भएको जस्तो लाग्यो। अर्को भनेको चाहिँ यसको 90 हर्ट्ज चाहिँ त्यस्तो धेरै स्मुथ छैन, जति बेला पनि राम्रोसँग चाहिँ चलेको जस्तो मलाई फिल भयो होइन। बाँकी अरू सबै कुराहरू चाहिँ डिस्प्लेमा धेरै राम्रो छ, कलर कन्ट्रास्ट रेसियोहरू सबै राम्रो छ। अब यो प्राइजिङको हिसाबले तपाईँले स्पेक्सहरू चाहिँ राम्रै पाउनु भएको छ, फुल HD प्लस को साथमा 90 हर्ट्जको ठिक छ। यो फोनको चाहिँ क्यामेरामा पनि कम्प्रोमाइज गरेको छैन। तपाईँले 50 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर पाउन सक्नुहुन्छ। त्यसै गरी 8 मेगापिक्सलको तपाईँलाई अर्को अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छ। हजुर तपाईँले चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स पाउन सक्नुहुन्छ। नर्मल्ली यो प्राइसमा तपाईँलाई 5 मेगापिक्सलको दिएको हुन्छ भने रेडमीले त्यसमा पनि कम्प्रोमाइज गरेको छैन। अर्को भनेको 2 मेगापिक्सलको सेन्सर छ। यो चाहिँ मेरो फर्स्ट इम्प्रेसन हो किनभने यो फोनलाई मैले युज गरेको चाहिँ भर्खर 1-2 दिन मात्र भएको छ। नर्मल सिनारियो लाइटिङ कन्डिसन राम्रो छ भनेदेखि चाहिँ तपाईँले यसमा राम्रै खालको फोटोहरू चाहिँ लिन सक्नुहुन्छ। कलर्सहरू भयो, त्यसै गरी डिटेल्सहरू पनि तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ। 50 मेगापिक्सलको सर्टमा चाहिँ तपाईँले अझै राम्रो डिटेल्स पनि पाउन सक्नुहुन्छ भने यहाँ तपाईँले स्किन टोनहरू मेरो हातको हेर्न सक्नुहुन्छ, ठिकठाक तपाईँले पाउन सक्नुहुन्छ। अब सेल्फी क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ अलि ओभर सार्पनेस गरेको जस्तो लाग्यो मलाई फोटो। त्यसै गरी कलरहरू पनि त्यति राम्रोसँग पपअप चाहिँ भएको मैले देखिनँ। बाँकी फोटोहरू चाहिँ डिसेन्टली तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले अगाडिबाट पछाडिबाट दुइटैबाट चाहिँ 1080p 30 FPS सम्म भिडियो लिन सक्नुहुन्छ। यस्तो खालको तपाईँले भिडियो चाहिँ यसबाट लिन सक्नुहुन्छ।
सो ओभरअलमा क्यामेरा मलाई ठिकै लागेको छ फर्स्ट इम्प्रेसनमा। अब यसको बारेमा अझै डिटेल्समा कुरा गर्नको लागि चाहिँ मैले फुल रिभ्यूमा भन्ने छु। पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँले हिलियो G88 को चाहिँ प्रोसेसर पाउन सक्नुहुन्छ। अनि त्योभन्दा पनि राम्रो चाहिँ यहाँ के छ भने 6GB को ऱ्याम 128GB को चाहिँ तपाईँले इन्टरनल स्टोरेज भएको चाहिँ भेरिएन्ट पाउन सक्नुहुन्छ मात्र 18,000 मा। अर्को तपाईँले 8GB को साथमा चाहिँ 256GB भएको पनि भेरिएन्ट चाहिँ पाउन सक्नुहुन्छ। सो यो चाहिँ क्रेजी कुरा गरेको छ रेडमीले। यति राम्रो फिचर्सको साथमा चाहिँ तपाईँलाई अझै राम्रो ऱ्याम र स्टोरेज भेरिएन्ट दिएको चाहिँ मलाई धेरै चित्त बुझेको छ। त्यही भएर चाहिँ मैले भन्ने गरेको छु होइन, मोबाइल कम्पनीहरूको चाहिँ जति धेरै कम्पिटिसन भयो हाम्रो लागि कन्ज्युमरहरूको लागि चाहिँ त्यति नै फाइदाको कुरा हो। सो अब हामीले स्टार्टिङ भेरिएन्ट नै 6GB ऱ्याम भएको चाहिँ देख्न थालिसकेका छौँ। यो चाहिँ मलाई बबाल लाग्यो। बाँकी पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा मैले फ्री फायर र कल अफ ड्युटी चाहिँ खेलेर हेरेको थिएँ। कल अफ ड्युटीमा चाहिँ तपाईँले लो सेटिङमा हाई फ्रेम रेटसम्म खेल्न सक्नुहुन्छ। भनेको अराउन्ड 30, 35, 40 FPS चाहिँ यसले मजाले दिन्छ। अनि त्यसमा चाहिँ मलाई खासै केही पनि प्रब्लम भइरहेको थिएन, स्मुथै लागिरहेको थियो मलाई गेम प्ले। अनि फ्री फायर पनि खेलेर हेर्दाखेरि चाहिँ नो प्रब्लम, त्यसमा पनि केही पनि प्रब्लम मैले फेस गरिरहेको थिएन। तर पनि म तपाईँलाई के भन्छु भने यतापट्टि चाहिँ PUBG भयो, अब अलि हाई ग्राफिक भएको गेमहरू चाहिँ खेल्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ थोरै 2-3 हजार थपेर चाहिँ पोको M5 बेटर फोन हुन्छ। तर पनि यसको पर्फर्मेन्स चाहिँ नराम्रो छैन। तपाईँले यो प्राइजिङको हिसाबले चाहिँ धेरै राम्रो पर्फर्मेन्स चाहिँ पाउनु भएको छ। अब सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले MIUI 14.0.7 सम्मको अपडेट पाइसक्नु भएको छ भने अर्को भनेको तपाईँले एन्ड्रोइड भर्सन चाहिँ 13 को साथमा पाउन सक्नुहुन्छ। सो एन्ड्रोइड भर्सन पनि तपाईँले लेटेस्ट पाउनु भएको छ। अनि यसमा तपाईँले 2 वर्ष मेबी तपाईँले अपडेट चाहिँ पाउन सक्नुहुन्छ। ओभरअल MIUI सफ्टवेयर चाहिँ तपाईँले एकदमै धेरै कस्टमाइजेबल फिचर्सहरूको साथमा चाहिँ पाउन सक्नुहुन्छ। त्यो तपाईँलाई थाहा छँदैछ होला, किनभने MIUI को युजरहरू एकदमै धेरै हुनुहुन्छ होइन। बाँकी अघि मैले भनेको जस्तै यसमा त्यो 90 हर्ट्जको स्मुथनेस चाहिँ जति बेला पनि अलि राम्रोसँग अप्टिमाइज चाहिँ भएको छैन कि जस्तो लाग्यो मलाई। हुन त बजेट फोनको हिसाबले अब त्यस्तै हो, तपाईँले थोरै बहुत जिटरिङहरू चाहिँ फेस गर्नै पर्ने हुन्छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो फोन आउँछ 5000 mAh को ब्याट्रीको साथमा, टाइप सी को साथमा आउँछ। यो 22.5 वाटको चार्जर तपाईँले बक्समा पाउन सक्नुहुन्छ भने 18 वाटको चाहिँ यो फोनले सपोर्ट गर्नेछ। सो यदि नै थियो Redmi 12 लिएर चाहिँ मेरो फर्स्ट इम्प्रेसन। बाँकी तपाईँलाई के लाग्यो यो फोनको बारेमा, म चाहिँ यसको फुल रिभ्यू चाँडै नै लिएर आउने कोसिस गर्नेछु भन्दै यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेछ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। नि यदि तपाईँहरू चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। कस्तो लाग्यो यो फोन अन्डर 20,000 को हिसाबले चाहिँ Redmi 12 तपाईँलाई के लागेको छ त्यो चाहिँ भन्न नबिर्सिनु होला। बाँकी म तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु। यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई।